धन्यवाद। अब हामी हाम्रो फुटबल हस्तान्तरणको कार्यक्रम रहेको छ। त्यसर्थ आजको म्याच बल हस्तान्तरण गरिदिनु हुनको निमित्त अतिथिज्यूहरूलाई पनि बसिदिनु हुनको निमित्त म अनुरोध गर्दै आजको म्याच बल हस्तान्तरण गरिदिनु हुन वडा नम्बर 9 का वडा अध्यक्ष, त्यसै गरी युवा व्यवसायी नवीन लामाज्यू, गोपाल बस्नेतज्यू लगायत उत्तम खड्गीज्यू लगायत सम्पूर्णलाई गइदिनु हुन म अनुरोध गर्दछु। मधुमेला भर्सेस चुलाचुली म एउटा उद्घोष पनि गर्न चाहन्छु। हामीले यस कार्यक्रमलाई आयोजना गर्दै गर्दाखेरि अतिथिज्यूहरूलाई एक मिनट मैले त्यही खेल मैदानमै मैले रोक्न चाहेँ। हामीले यो कार्यक्रम सञ्चालन गर्दै गर्दा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा हामीलाई विभिन्न स्थानबाट विभिन्न क्षेत्रबाट हामीलाई सहयोग प्राप्त भइरहेको छ। तसर्थ म विशेष धन्यवाद दिन चाहन्छु विक्लाजुङ गाउँपालिकामा पछिल्लो समय युवाहरूमा हौसला प्रदान गर्नुहुने, सकारात्मक सन्देश प्रवाह गर्नुहुने, युवाहरूलाई जहिले पनि मोटिभेट गर्नुहुने हाम्रा मिक्लाजुङका पछिल्लो समय युवाहरूको ढुकढुकी त्यस्तै गरेर अतिथि आसन ग्रहणकै क्रममा चुलाचुली गाउँपालिका वडा नम्बर 4 का श्रद्धेय अध्यक्ष मेरो मित्र सागर जबेगुज्यूलाई पनि मञ्चमा अतिथि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरेर वडा सदस्य विष्णु भट्टराईज्यूलाई पनि मञ्चमा अतिथि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। कराउने बेलामा त हुँदैन हौ। के हो सुरुमा गोल त ल्याउला जस्तो हुन्छ। सिङ्गम टु अरे हौ नाम पनि के हुनु। कता हानेको थियो Kuya pala, ito ganyan tayo sila. Oh, yes, ito t-shirt ako na. Ito para. Si turtle kaya Ni. ay सबै कुदैन एकातिरमा एक मुष्टा कुद्छ अनि
थर्ड फोर्थ त्यसै त टिसर्ट लाउनु केन्द्र कुन उताको कि होइन पत्रको कि यहीँको यहीँको होइन त्यो अग्लो छ क्यान्टी अग्लो अरे सेम छैन नि त छैन भर्खर स्टार्ट हो मधुमला र उताको चुला चुलीको रुममा बसिदिएको अब त म त आन्टीसँगै गरेको छु आज खतरा च्याङ्गा जातिमा मन पनि हुन्छ त मलाई के भन्दै थियो के कुराहरू कसले देखिँदैन क्या बसेर हेरौँ अन्त कता हो कुन हो यो हो त भित्र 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 यो फेरि कुकुर चाहिँ जहिले छिर्दो रहेछ सबसे अगाडि यही छिर्छ चप्पललाई लिएर भागिन्छ अनि आज त एउटा छिरेछ नत्र अरू बेला 2-4-3टा पो छिर्यो अगाडि बढ्नु छैन सब उयो जस्तो लाग्छ गुल्टुङ गुल्टुङ गुल्टेर अगाडि छोड्नु छैन कस्तो लानु नि सुट हान्नु नि
हिरो का एन्ट्री लास्टमा हुन्छ दिइहाल्नु नि त्यो दिन। खेल्नेलाई हुँदा नि हेर्नुलाई टेन्सन हुन्छ गोल छोडेको छोडै रहन्छ लुले गर्दा खेलिरहेको थियो मलाई त्यो थुक्का कोही छैन साइडमा Kita senda di dalam bola. ताममा हाम्रो त ताममै हानेको थियो नि हानेको थियो नि छेप गरेको किडनी नै दुखाउ गोलहरू पनि मान्छे भयो हेर्न बल कस्तो फिनिङ
मनमा पल्ट सक्दैन एक्लैले खेलाउनु पर्छ त यार अगाडि पुऱ्याउनु कलर सक्दिन आदि धन्यवाद यार आनंद यसै गरी अतिथि आसन ग्रहणकै क्रममा युवा समाजसेवी मानबहादुर श्रेष्ठ सरलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। फेरि पनि अतिथि आसन ग्रहणकै क्रममा स्थानीय समाजसेवी राजनीतिक कर्मी मानबहादुर राईज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी भक्त पौडेलज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अर्को दिया पो सोचिरहेको थियो भने क्या त्यो खोइ दाइको छोरी छ भने त्यसको मम्मी कुसँग हो मेरो त खै देख्दिनँ हौ बाहिर Kawa. Kawa. चेकमै बस्दैन उनीहरू सबै आम त यिनीहरू चाहिँ आउँदैन अनि चिज भयो यो खोइ हो कुदेन त फेरि पल्लो पोस्टमै पुऱ्याइदैन हौ अन्धै हान्दै यार ज्यान क्या यो सिउर बल्थ्यो नि यसमा चिनी रह्यो भने
सिधै बोलमा गएको भए त लागिगएको हो म त लाग्यो भनेको बढी अलिक बढी उता हानेछ होइन त्यसले हान्नै पाएन नि भ्याएन नि बिचरा त्यसो बुझ्नु परेको थियो नि त उसलाई म त भेट्दैन जस्तो लाग्यो धन्न भेट भन्नु न हान्न पनि चाहिँ निकै उड्दो रहेछ है त्यसको रनिङ राम्रो रहेछ हौ यता साइडबाट खेल्ने नौ दामी त्यो मान्छे छैन भेट्ने थियो त त्यसले छैन आउट थिएन गएको थिएन त आउटै थिएन त हौ आउट त थिएन थिएन हौ उहाँको सिटी बजाउँछ आउट थिएन नि बल फर्काइसकेको थियो कोही छैन यो भएन क्या त्यहाँ माइक भ्या गरेर राख्नु माइक लिएर दिइहाल्नु मेरो रफ खेलिरहेछ पुरै रफ खेलिरहेछ क्या अघिदेखि खै त मजमलाले नि उ ल्याएन त अल्लिनु पर्ने थियो उल्टो दिन्छ हान्न हौ पोलमा कुद्दैन झन्डै बोलाउँछ पाइसकेको यहाँको त फल्लियो त हान्न चाचो ओए सेभ कर के बलामी खेलेको
के खेल्दैछ आज न गोल पनि ओइ ओइ आम्मामा कस्ता हान्नु हाम्रो त हानेको छ यार उल्टी सुल्टी सबै देखाउँछ त नानी यहाँ पनि त्यो अवस्था त्यस्तै थियो नि त छिराउँथ्यो नि त्यहाँको चाहिँ लिन्छ त उनीहरूले त्यसले लाउँछ क्या गोल कतिखेर अगाडि बढ हातले हाल्छ एकपल्ट कस्तो कस्तो पायो खै कहाँ गयो पुऱ्याउनु त पुऱ्याउँछ नि पोस्ट सामान के हान्दैन पानी कस्तो बर्खा जस्तो पानी आएको है आज
सबै चाँडा टाढीतिरका सोल्टी छ नि एउटा मात्रै मदमा लाग्यो कि पर मात्रै देखेको अर्को पनि छ मिलन के लानु पनि हो पाउने परेन कार्ड पाउनु परेन दिवाली त्यो सोल्टीलाई चाहिँ उल्टी हान्ने त्यही होइन लडा के भन्दैछ अहिले पनि गेम छ नि म त कार्ड बनाइदिनु न त्यही स्प्रे पो हाल्नु कताको दिया माथिको दिया चाहिन्छ सोभाले गर्दा हो नि पोल सारेको छ धेरै फरक छ हो त अनि त्यसको सिधा पाउँछ त यताउता अलिकति नै आफ्नो मजा लाग्ला नि केही न केही हुन्छ क्या पक्कै गोल लाग्नुपर्ने क्या अब त्यसलाई किपर हाम्रो चुमक जस्तो छ नि त अनि त्यत्रो धेरै राख्दैछ नि त मान्छे त्यत्रो मान्छे कटाएर हान्दा अनि कराएपछि मात्रै फल हुनुपर्ने आउट हाने पनि भएन अहिले होइन यस्ता त्यस्तै हुन्छ जस्तो लाग्छ प्लेन्टी भयो भने त फेरि यताबाट पुरै हाम्रो किपर खतरा छ नि दामी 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 मिठो हिर्क्याल बनाइ बस्छ ओ कभर गर्न दुईजना नछेको बल्ल एकचोटि उहाँबाट सुट गर्नु हो त ओइ
डक्टर अहिले एकछिनमा आउँछ डक्टर होइन डक्टर नि पो आउँछ मान्छे पक्रेको हेर्नु त के गरेको होला मर्काको घरमा पड्केको पक्रेको कोठा होला पेनल्टी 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 दिनुपर्ने हो यो त भएन होइन होइन त्यस्तै अवस्था त्यस्तै त प्रत्यक्षदर्शी त्यत्रो देखिराखेको छ ठेलेको छ त्यहाँ बेकारमा हान्न हौ म्यान हेर न भनेको उडाइदिन्छ होला टच भएर मात्रै नभए ठिक ठाउँमा जाँदैछ बल त ठिक ठाउँमा जाँदैछ होइन अर्कै खेलाडी होइन के हुँदैछ के साह्रो जान्छ हेर न मान्छेले पक्रिनु फुटबल पो हो त्यो लडेको है ये बेला 2-4 वटा जात छिराइहाल्नु पर्छ 12 र 17 लाई त एक रेडमा राख्दा भइगयो त्यसो
12-17 किलो 12-17 किलो यो थोपेर अब